ट्रेनिङमा जानु छ होइन, राम्रोसँगले सफाइ भएर जानुपर्छ। सो म बिस्तारै जाने है त गाइस। फिलहाल चाहिँ हामी फेरि मेरो नानी एउटा हेलमेट रिसिभ गर्नु थियो, त्यो रिसिभ गरिसकेर अब चाहिँ हामी स्टार्ट गर्नेछौँ। त है त अगाडि हिँड्दा बहिनी ट्रेनिङ बिएसी हामी चाहिँ स्टार्ट गरिसक्यो त गाइस है। कहाँको ल फिलहाल चाहिँ हामी कलुक बजारमा छौँ त गाइस है। अब तुम्हारा यस्तो बाटो आएपछि चाहिँ मलाई चाहिँ कुनै के भयो के अलिकति मनमा भन्नु मिल्दैन, चिसो चिसो लाग्छ है। किनभने यस्तै यस्तै बाटोमा चाहिँ मैले पहिला खुट्टा बिगारेको है, त्यसले गर्दाखेरि हुन्डा बिस्कुटीमा त्यस्तो त उयो हुँदैन, तर भन्दा पनि अब कहाँ मेसिनरी चिसो होइन, जतिसक्दो हामीले चाहिँ लाइक अब अलिकति कन्ट्रोल गरेर कुदायो भने मेबी लागिरहेको छ कि हौ यार। यसरी फुटफुट गाडी आइदियो भने त हामीलाई अलिक गाह्रो हुन्छ होइन, टाढै पर्छ नि त। ब्रेक चाहिँ राम्रो छ, भवाल छ यसको ब्रेक है। कहाँबाट आयो गाडी मैले देख्न सकिनँ, किनभने एक धुनमा भ्लगको धुनमा हिँडिरहेको थिएँ। यसले त मलाई छोडेर गयो अवस्था छ, यसलाई त फेरि मैले भेट्नुपर्ने छ नि त गाइस। बहकी सभी जुबा है, हम है हजारों में, अब की कमी जरा है, हर चीज खास है, अब है जो है वो समा है, तुम रह सके तो रबा है, अब है जो है वो समा है, तुम रह सके ऐसी जीत, अब चाहे जिंदगी, अब की कमी जरा है, हर चीज खास है, अब है जो है वो समा है, तुम रह सकी तो रबा है, अब है जो है वो समा है, तुम रह सके ऐसी जीत, अब चाहे जिंदगी, ऐसी जीत, अब चाहे जिंदगी है। आउँदैछ आउँदैछ आउँदैछ, यो मजाले आउँदैछ। कसरी हुन्छ त्यो मलाई पनि थाहा छैन। सो अहिले चाहिँ हामी फिलहाल तेह्र माइल पुग्न हालेको छ। अगाडि मैले जानु दिएको किनभने अगाडि जानु दिएर चाहिँ पछिबाट आरामले भ्लग बनाउँदै आउँछ। तर फर्स्ट टाइम भन्यो नि गाइस, यस्तो हुँदो रहेछ कि अब बोल्नु त बोलिहाल्छ होइन, नर्मली हो, बोल्नु त के छ र बोलिहाल्छ। तर बोल्दा बोल्दा स्कुटी कुदाउने बिर्सी पठाउने घरिघरि क्या, न बिर्सी पठाउने स्लो गरी पठाउने होइन। पेन्ट चाहिँ म मेबी आफ्टर ट्रेनिङ एन्ड गर्छु, किनभने राम्रो फोनमा देखाउनु सक्दिनँ, किनभने मेरो फोनमा मेमोरी नै छैन क्या, भनौँ सर मोडल नै बेसी।
से खास है अब है जो है वो समा है तुम रह सके तो रबा है अब है जो है वो समा है तुम रह सके ऐसी जीत अब चाहे जिंदगी प्रोफिलल चाहिँ म अहिले हाम्रो ट्रेनिङ सकेको छ र यो हरिसँग अहिले अघि यो ट्रेनिङ हुँदासम्म चाहिँ यसले मलाई बोल्नु पनि बोल्दैन हो पैसा लाग्ला जस्तो बेहोरा देखायो यसले हो यो लास्टै भत्ता छ हो फिलहाल चाहिँ म स्कुल स्टार्ट गरिसकेको छु र अब चाहिँ के छ गाइस हाम्रो ट्रेनिङ पनि सकिसकेको छ 3 डेजको ट्रेनिङ सो सर्ट टाइममा भयो क्या गर्थ्यो ब्रो सो अब चाहिँ म निस्किसकेको छु त गाइस है त्यस्तो सिनेमेटिक त्यस्तो देखाउने खालको त केही पनि थिएन लाइक हाम्रो ट्रेनिङ भएको थियो अघि चाहिँ के भएको थियो भन्दाखेरि यो बाटो म देखाउनु सक्थेन त्यसले गर्दाखेरि बाटो कस्तो छ त यो यहाँबाट हेर्नु सक्नु हुनेछ ओडा लाउँदा नदेखेको छ म फर्काएर देखाउँदैछु भनेर मैले ठुलो कुरा त गरेको थिएँ सो बास काट्दै रहेछ भैया के छ खबर सो अनि अहिले चाहिँ हामी पिएसीबाट निस्किसकेको छ र भोलि सेकेन्ड स्याटरडे भएको कारणले गर्दाखेरि हाम्रो 2 डेजमा अलमोस्ट हाम्रो ट्रेनिङ कम्प्लिट भयो एकछिन हाम्रो 2 डेज छ यम या यहाँ पनि यो कालो चाहिँ मेरो बाटो पऱ्यो सो गाइस उकालो यो अफ रोडिङ छ आरामले जाने अन्त है छैन आउँदैछ पछि गाडी आरामले जाने बाटो चाहिँ अलिकति एक्सट्रिमली प्रफिट छ अहिले गाइस र गाइस यो चाहिँ म मेरो घर जाने बाटो हो र अनि अहिले चाहिँ म मेरो घर जानेपट्टि स्कुटी लिएर चढ्दैछु अस्ति मेरो गाडी त्यतिकै फसेको रिजनै यही हो नि त होइन मेरो गाडी चाहिँ अब चढ्दैन उकालो हिचिप्लो भएर होइन त्यो स्कुटीमा राइड गरेर चाहिँ अब स्कुटीको त्यति मेरोसँग काम छैन होइन त्यसले गर्दा म घरमै थन्काउँदैछु नभए चाहिँ पर रोडमा राखिदिएको नि त है भाइहरूको घरमा सो अहिले चाहिँ म ओह्रालो जाँदैछु धेरै चिप्लो छ प्राइभेट रोड खनेर चाहिँ हामी आफै लगेको होइन घरको अलिकति समस्या थियो नि त बाटोको चाहिँ हुन्छ रोडदेखि नजिकै हो त्यस्तो उयो त होइन तरलाई अब क्यारिजहरू गर्नु चाहिँ निकै अलिक गाह्रै हुन्थ्यो होइन सो त्यसले गर्दाखेरि अहिले चाहिँ फिलहाल म घरकै जस्ट नजिकै पुगेको छु त गाइस है यो ओह्रालो चाहिँ यस्तो चिप्लिनु खोज्दैछ या त्यो नचिप्ल न भाइ त्यो चिप्ले बाटो त के भन्नु बाटो त अब हुने छैन सो त्यसले गर्दाखेरि म भ्लगकै चाहिँ यहीँ गर्नु चाहन्छु गाइस सो हेर्दै गर्नु होला मेरो भ्लग अनि मन पराइदिन्छु भने म आशा राख्दैछु यसपट्टि